अब यो खोकनाको विवाद आज होइन, यहाँलाई थाहा छ हामी छुट्टै यताबाट पनि हामी गएका थियौँ र त्यहाँको जनताहरूको यो जम्मै प्रोजेक्टहरू जाने हुँदाखेरि हामीले प्रयास नगरेको पनि होइन। त्यसै गरेर यो स्मार्ट सिटीको कुरा वास्तवमा आएको हो तर त्यहाँ अहिले न डिपिआर भएको छ, कुनै रूपतिर प्लानिङ पनि छैन भन्ने कुरा भयो। अनि यो चाहिँ अब प्रसारण लाइनको कुरा पनि छ, त्यसै गरेर बाहिरी रिङ रोडको कुरा पनि छ, बागमती कोरिडोरको कुरा पनि छ होइन, अनि त्यसपछि तिनवटा ड्राई रोडको कुरा पनि छ, धेरै कुराहरू छन्। त्यसले गर्दाखेरि यी विविध समस्याहरू अब ठेक्का प्रक्रियाका सार्वजनिक रूपमा चाहिँ प्रश्नहरू उठिरहेका छन् होइन, अब लेखा समितिले त प्रश्नै उठाइदियो। त्यसले गर्दाखेरि यी जम्मै समस्या समाधानका लागि अब यो टेबलमा बसेर अनि त्यसपछि यहीँनिर हामीले उनीहरूको ब्रिफिङ सुनेर यो भएछ भनेर ठिक पर्ने खालको स्थिति देखिएन। त्यस कारण हामीले एउटा चाहिँ उपसमिति बनाएर यसलाई विशेष अध्ययन गर्नुपर्छ कि भन्ने खालको महसुस गर्यो मान्यजीहरूले। अब एउटा उपसमिति नै बनाएर अगाडि बढ्ने हो कि भन्ने खालको चाहिँ सोचाइ राखिएको छ। त्यस कारणले गर्दा मान्यजीहरूलाई मैले आग्रह गरेँ एउटा उपसमिति बनाउने सरकारबारे, र हामीले अलिक मसिनो ढङ्गले चाहिँ यसलाई अध्ययन गरौँ र कहाँ रेलको क्रसिङ पर्छ अथवा चाहिँ कहाँ चाहिँ हाम्रो यो खोकनाको विवादमा को कोसँग बसेर समस्या समाधान हुन्छ, यो खोकनाको विवादलाई समस्या समाधान कसरी गर्न सकिन्छ भने यही उपसमितिले गरोस्। त्यसै गरेर यी विभिन्न खालका प्रश्नहरू उठेका छन्, यसलाई समाधान पनि गर्ने समयमा सम्पन्न गर्ने गर्न सकिन्छ कि सकिँदैन, वास्तविक त के हो त मेलम्चीको अनुमोदन हामीलाई बताएको छ, पटक पटक हामी मेलम्ची गएनौँ, किन गएनौँ भने अब 2 महिना झरिहाल्छ, के चाहिँ गरिराख्नु पऱ्यो भन्यौँ, त्यस्ता 2 महिना कति बिते, उहाँले हामीलाई कतिचोटि प्रश्न गर्नुभयो, के हो सभापति पानी झर्छ भनेको थियो नि भनेर 1000 चोटि सोध्नुभयो। त्यस कारणले गर्दाखेरि उपसमितिले अलिक गहिरो अध्ययन गरेर यसलाई समयमा सम्पन्न गर्न सकिसकिँदैन, के त्यहाँ भएका अहिले बाहिर आइरहेका त्यस्ता खालका चाहिँ सार्वजनिक रूपमा चाहिँ प्रश्न उठिरहेका ठेक्का टेन्डरका कुराहरू उठिरहेका छन् अनि विभिन्न प्रोसेसका कुराहरू पनि विवादमा आइरहेका छन्। यस सन्दर्भमा गहिरो अध्ययन गरेर उपसमिति बनाएर हामीले चाहिँ यसलाई सम्बन्धित समाधानको रूपले समयमा सम्पन्न गराउन सक्ने भए वास्तवमा कति समय लागेको छ त विज्ञहरू पनि राखेर सल्भ गरौँ र प्राविधिकहरू राखेर पनि सल्भ गरौँ, वास्तव सकिन्छ कि सकिँदैन। वास्तवमा यो उहाँहरूले एउटै चाहिँ कन्सल्टेन्ट जुन के अरे निर्माण व्यवसाय छान्नुभयो यो उपयुक्त थियो कि थिएन, अथवा चाहिँ यो प्रश्न उठेको कुराहरू साँचो हो कि होइन, अथवा चाहिँ त्यहाँ चाहिँ अब नेपाली निर्माण व्यवसायहरू सम्मान हुन सक्ने हो कि होइन, सक्छन् कि सक्दैनन्, उनीहरूले यो काम गर्न सक्नु सक्छ कि सक्दैन थिए, यी अलिकति गहिरो ढङ्गले चाहिँ छलफल गरेर यसलाई निकास निकालेर समितिलाई रिपोर्ट दिने र त्यो समितिले अनि निर्देशमा कस्तो के दिने भन्ने खालको चाहिँ अलिक परिपक्व ढङ्गले जानुपर्छ कि भनेर समिति गठन गरौँ, के उपयुक्त होला मान्यहरू। माननीय जीव छिरिङ लामा उहाँ अलिकति जानकार पनि हुनुहुन्छ र त्यो त्यस हिसाबले पनि त्यसै गरी माननीय गणेश पहाडी हो, त्यसै गरेर माननीय इन्दु शर्मा, त्यसै गरेर माननीय अनिल झा, त्यसै गरेर माननीय केदार सिद्देव, पाँचजनाको नाम लेखेँ। 2 वर्ष अगाडिको प्लानिङमा भएको बजेट नै अहिलेको त्यो जुन टनेल बनाउन भएको बजेटमा उही बेलाकोहरू नयाँ हामीले थपेर उनीहरूलाई फाइदा होस् उनीहरूलाई राम्रो होस् भनेर केही गरेका छैन। खास गरी इन्जिनियरिङ पोइन्ट अफ भ्यूले त हरेक वर्ष थप्नुपर्छ, त्यो गरेको छैन किनभने हाम्रो कोभिडको अवस्था, उहाँहरू आउन नसकेको अवस्था र अघि मान्य ज्यूले एउटा किन नेपाली चाहिँ क्वालिफाइड छैन र विदेशीले मात्रै किन गरियो भन्ने सोचाइमा स्वदेशीहरूको सबैको छ हजुर, उहाँहरू जोइन्ट भेन्चरमा आउनुभयो हजुर, त्यति ठुलो काम गर्नलाई उहाँहरूसित पैसा नभएको हुनसक्छ, उहाँहरूसित ब्याङ्क ग्यारेन्टी नभएको हुनसक्छ, तर हरेक विदेशी कम्पनीहरूसित हाम्रो नेपाली दाजुभाइ ठेकेदार साहबहरू जोइन्ट भेन्चरमा आउनु भएको छ, सब कन्ट्राक्टर कन्ट्राक्टरको रूपमा उहाँहरूसित मिसिएर आउनु भएको छ, पाउनुहुन्छ उहाँहरूले मिसिएर सबैमा आएको छ, हामीसित त्यसको प्रमाण पनि छ। त्यो सबै सम्पर्क समन्वय उहाँहरूसित गर्नुपर्ने लेखापढी मिटिङ उहाँहरूलाई
पर्ने अस्चिलोमा सघाउने कामहरू कृपयमसित सम्पूर्ण क्रियाकलाप गरेर मात्रै गरे काम गरेका छौँ। इभन डकुमेन्ट पनि उहाँहरू कृपयममा लगेर हजुरको देखाएर तपाईँहरूसित छैन भने यही पास गरिदिनुहोस् भनेर भन्दाखेरि उहाँहरूले त्यही हामीले बनाएको डकुमेन्ट क्याबिनेट स्तरसम्म लगेर देखाएर ल यही अनुसार गरे हुन्छ भन्ने भनेर सुझाव आइपुग्यो। हामीले कसैलाई ढाँट्न छल्न त्यस्तो कुनै पनि चाहेको छैन। पारदर्शितामा जोड दिएका छौँ। पारदर्शिकै एउटा भाग चाहिँ नि यो हाम्रो जनरलहरू हाम्रो वेबसाइट हरेक कुराको पैसा कति रकम लागेको त्यो सबै त्यो निकाल्ने हाम्रो उद्देश्य नै हो। त्यो के गर्नलाई भन्दाखेरि हामीले कुनै एड गरेको होइन, हामीले पारदर्शिता देखाउनुको लागि यी कुराहरूले पनि हामीलाई अहिले सपोर्टहरू भइरहेको छ। कसैले पनि कसै विरुद्ध उजुरी हाल्न पाउँछ तर लिगल्ली हुनुपर्छ। मैले पनि अरूको विरुद्ध हाल्न पाउँछु, अरूहरूले पनि मेरो विरुद्ध हाल्न पाउँछु, यो नैसर्गिक अधिकार हो, त्यो ठुलो कुरो होइन। तर अदालत थियो, पिपिएमओको समिति छ, पिपिआरसी भन्ने अहिले यहाँ पो भइसक्यो, त्यो हामीले त्यहाँ कुनै बाधा अडचन परोस् भनेर दुई दुई अरब खरब एक खरब डेढ खरबको चाहिँ नि प्रोजेक्टमा दुई लाख चाहिँ नि डलर भने कुनै ठुलो कुरो होइन। यो आइसिपीको लागि अन्त त बिसौँ लाख डलर हुन्छ। यो कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु, यो दुई करोड भने आइसिपी लड्न आउने ठेकेदारको लागि कुनै ठुलो कुरो होइन। उहाँहरूको कति पैसा खर्च हुन्छ, कति लगानी गर्नुहुन्छ भन्ने कुरो हजुर हामी सबैलाई थाहा छ। हामीले त्यो एउटा अनि 20 करोड पनि गर्न सकिन्थ्यो नि, किन गरिएन भन्ने पनि कुरा आउँछ। 2 करोड जति भयो भने ठिक हुन्छ, नत्र त जे पनि उजुरी गरे भइहाल्छ। ठाउँ त्यो हो, मैले निवेदन गर्न खोजेको उहाँहरूले मर्कै परिया छ भने 2 करोड तिरेर कृपिआरसीमा चाहिँ दिनुपर्थ्यो, त्यो उहाँहरूले सक्नु भएन। कसैले एकजनाले यसो खेचरा बनाउनु भयो, नामसाम गलत राख्नुभयो, दिनुभयो। हाम्रो इन्ट्रेस्ट ग्रुपहरू धेरै हुन्छ, उहाँहरूले हामीलाई इन्फ्लुएन्स पार्न सक्नु भएन, हजुरहरूलाई पनि इन्फ्लुएन्स पार्न सक्नु भएन, तर अड्काउनु त सक्नुहुन्छ। नेपालमा नहोला भन्ने केही पनि छैन हजुर, तर यसले गर्यो उसले गर्यो भन्ने चाहिँ मैले भन्न खोजेको होइन। जसले पनि गर्न सक्छ, अड्काउनुलाई सजिलो छ, फुकाउनुलाई गाह्रो छ। अर्को एउटा चाहिँ नि म के निवेदन गर्न चाहन्छु भनेदेखि अहिले लायकको प्रत्यय जोडेर चाहिँ नि भन्ने विषयमा माननीयज्यूले यसो कुरा उठाउनु भएको थियो। म के भन्न चाहन्छु भने नेपालको कुनै पनि कानुन फर्स्ट पर्सनमा बन्छ। हजुरहरूले धेरै विचार गरिबसेका छ हामीभन्दा, र यो विषयमा सर्वोच्च अदालतमा ले एउटा किताब पनि निकालेको छ हजुरहरूको रेफरेन्सको लागि। धेरै कानुन र प्रायः जसो सबै कानुन चाहिँ फर्स्ट पर्सनमा बन्छ। उहाँले यस्तो गर्नुहुन्छ अथवा त्यो पोस्टको मान्छेले यस्तो गर्न पाउँछ गर्नुहुनेछ भन्ने चाहिँ नि उनीहरूले त्यो प्युलर र सिङ्गुलरमा अघि एकजना सरले हजुर पाहाडी सरले कुरा गरिबसिँदाखेरि एकफेरि हजुर त्यो कुरा पनि हामीले बुझ्यौँ। का र कोको कुरा गरिबस्छ, का नै हुन्छ को नै हुन्छ भन्ने बारेमा चाहिँ सिङ्गल उसमा त्यो बन्ने हुनाले चाहिँ नि हुने रहेछ हजुर। तर त्यसले भने चाहिँ नि अर्थ के भने धेरै सङ्ख्याको आउनुपर्छ भन्ने कुरो होइन। किन मर्जी होला भनेदेखि इजिपी सिस्टममा सिङ्गल बोलपत्र पनि स्वीकृति हुन्छ, धेरै ठाउँमा भइरहेको छ, हामीले पनि गरिराखेका छौँ। त्यो इजिपी सिस्टम लागु भएपछि मिनिमम 3 चाहिन्छ भन्ने भयो हजुर, त्यो चाहिँ कानुनमै बोलेको छ। त्यो मैले जाहेर मात्रै गर्नु खोजेको हजुर, म कुनै कानुनको ठुलो वेत्ता पनि होइन। यही हिसाबले चाहिँ नि मैले निवेदन गर्न खोजेँ के भनेदेखि का भन्दैमा बहुवचन, को भन्दैमा उनी चाहिँ नहोला कि भन्ने। नेपालका प्रमुख विकास आयोजनाहरूमा देखिएको समस्या नै हो, समयभित्र कुनै पनि आयोजनाहरू सम्पन्न हुन सकेका छैनन्।
र यसको लागत पनि बढ्दै गइरहेको छ हो यसको मारमा यो आयोजना पनि परेको देखिन्छ अब अहिले तत्कालले देखिएको समस्या यो बुगमती खोकनाको एउटा जग्गा विवादको समस्या छ यसलाई समाधान गर्नको लागि आयोजनाको तर्फबाट पनि धेरै प्रयासहरू भइरहेका देखिएका छन् त्यसबाट उनाले आयोजनाको तर्फबाट भइरहेका प्रयासले पुग्छ भने ठिकै छ चाँडै यसलाई समस्याको समाधान गर्न निकास दिउँ यदि सकिँदैन भने समितिको तर्फबाट हामीले पहल गर्नुपर्छ भन्ने मैले देखिएको त्यहाँको समस्या अब त्यहाँ चाहिँ अब विभिन्न आयोजनाहरू त्यही ठाउँ भएर जाने हाम्रो फास्ट ट्र्याक भयो आउटर रिङ रोड भयो त्यसै गरी बागमती कोरिडोर त्यसै गरी चाहिँ हाम्रो चाहिँ ट्रान्समिसन लाइन यी सबै विषयवस्तु भएको हुनाले यदि हाम्रो पहलबाट चाहिँ आयोजनाको पहलबाट सम्भव छैन भने यसमा भौतिक मन्त्रालय ऊर्जा मन्त्रालय सहरी विकास मन्त्रालय गृह मन्त्रालय र भूमि व्यवस्थापन मन्त्रालयलाई चाहिँ बोलाएर हामीले एकचोटि चाहिँ एउटा मिटिङ हामीले यहाँ गरेर यो समस्या समाधानको लागि पनि हामीले अन्तिम प्रयास गर्नुपर्छ कि समितिको तर्फबाट भन्ने मलाई लागेको छ पहिला तपाईँहरूलाई भोलि यहाँ अहिले तपाईँहरूको चाहिँ अस्ति गृह मन्त्रालयले त्योभन्दा चार महिना पाँच महिना अगाडि एउटा विज्ञप्ति दियो है त्यसले गर्दा सबै खोला नाला सबै बन्द भयो होला तपाईँको चाहिँ एउटा चाहिँ कसरी एउटा कसैले बदमासी गरे होला कसैले चाहिँ तपाईँको चाहिँ खोला बन्द गरेर सबैले त गरेको छैन नि अनि एउटाले ध्वन गरेको सबैले बन्द गरिदिँदैछ त अनि ग्रामीण विकास हुन्छ त्यो त त्यहाँ फास्टट्याग पनि लागु होला फास्टट्याग पनि छुट छ होला जस्तो मलाई लाग्छ त्यसरी पहिला चाहिँ गिटी बालुवा निर्माण सामग्री चार्जमा उपलब्ध हुँदै हुँदैन त्यो कुरा चाहिँ पहिला ध्यान दिनु पर्यो तपाईँले पाँच वर्षको रिभ्यू गर्नु अब भन्यो भने यहाँ अहिलेको प्रिक्युटमेन्ट सार्वजनिक सरकारले चाहिँ तपाईँ सार्वजनिक चाहिँ के अरे प्रिक्युटमेन्ट के अरे उसको खरिदाइदिए के भन्छ भने 50% भन्दा बढी टाइम थप पाइँदैन यहाँ अरूको 50% 100% हुँदैछ कसरी टाइम थप्छ त 100% हुँदैछ अहिले 100% पुग्छ किन चार तिन वर्ष पछि छ वर्ष पछि 100% गएपछि भनेपछि यहाँ चाहिँ तपाईँको त कानुनको पनि समस्या छ तपाईँको खरिदानीबाट हेर्दा पनि समस्या छ त्यसैले चाहिँ अब यहाँ अहिले कोभिडको जम्मा छ महिना टाइम थाहा छ हामीले भनौँ के हो भने कोभिडमा त अब एक महिना अगाडि काम सक्नु एक महिना पछि काम सकेर धेरै भनेर काम गर्नु गर्थ्यो होला भन्छ त्यसलाई छुट दिनुपर्छ भने त्यो विषयमा छुट दिन्छ त्यसलाई कर्सन गरिदिनु त्यसलाई कन्सेसन गरिदिनु पर्छ गरिसक्यो एक दिन भने हुन्छ 10 बजेसम्म 10 बजे 11 बजेपछि हुने भनेर सरकारले त्यो दिने गरिसकेका छैन भने यस्तो किसिमको चाहिँ समस्या छ नि यसमा है त्यो कलर हो त्यो तपाईँको सेना मात्र होइन मैले अघि भने नेपाली सेनाले समस्या समाधान गर्न सकिरहेपछि अरू व्यवसायले कसरी सकिन्छ मेरो प्रश्न यहाँ यो टेन्डर बिनाको त आयोजना त अगाडि बढाउन सकिँदैन यो त मापदण्ड हो मिनिमम मापदण्ड टेन्डर नै हो टेन्डरमा हामी वर्ल्ड वाइड टेन्डर गर्दै गर्दाखेरि कुन चाहिँ क्वालिफाइड छ कुन सर्टिफिकेटमा पर्छ कसलाई दिने भन्ने कुरा त्यसैबाट छनौट हुने हो अब यो बुझ्दै जाँदाखेरि पहिलोचोटिको टेन्डरमा अनि कतिवटा 22 कम्पनीले चाहिँ नि आवेदन दिएका रहेछन् त्यसमा 6 कम्पनी चाहिँ सर्ट लिस्टमा परेको क्वालिफाइड भएको भन्ने कुरा हुँदै गर्दाखेरि 81 त्यो टेन्डर चाहिँ नि रद्द गरियो भन्ने बाहिर आएको छ त्यो रद्द गर्नको कारण के रहेछ त्यो बुझ्न सकिएन त्यस पछाडि दोस्रोचोटि गर्दाखेरि अब धेरै ठुलो रकम अब 27 अरब अनि 25 अरबको बजेट हामीले सञ्चालन गर्नुपर्ने सन्दर्भमा दोस्रोचोटि टेन्डर हुँदै गर्दाखेरि अब मेन बाटो त मूल ढोका नै हो अब झ्यालबाट छिरे जस्तो गरेर कसरी चाहिने आर्थिक कम्पिटिसन हुने सन्दर्भमा कसरी अब एउटा कम्पनीले पाएको अथवा दुइटा कम्पनीले मात्रै पाउन सकेको यो पनि पहिले टेन्डर हुँदै गर्दाखेरि क्वालिफाइड नभएका कम्पनीले सेकेन्ड टाइममा कसरी क्वालिफाइड भएर उनले काम पाए यो म प्रश्न गर्न चाहन्छु यस विषयमा